स्वागत छ तपाईँहरूलाई आजको एपिसोडमा। यस, तपाईँहरूले आजको हाम्रो थम्बनेल देखेर नै थाहा पाइसक्नु भयो आजको हाम्रो टाइटल के हुनेछ भनेर। सो आज म तपाईँहरूलाई आजको यो एपिसोडमा चाहिँ सेयर गर्नेछु एज एन अनलाइनमा पार्ट टाइम अफिलिएट बिजनेस गरेर कसरी मैले 20 लाख्स प्लस रेभेन्यू जेनेरेट गरेँ, त्यो कुरा म तपाईँहरूलाई सेयर गर्नेछु। म सँगसँगै अन्य व्यक्तिहरूले कसरी गरिराख्नु भएको छ त्यो पनि म तपाईँहरूलाई सेयर गर्नेछु। र एज अ कम्प्लिटली बिगिनर तपाईँ हुनुहुन्छ भने कसरी स्टार्ट गर्न सक्नुहुन्छ, राइट? सो हियर वी गो। सो लाइभमा म तपाईँहरूलाई मेरो ड्यासबोर्ड देखाउन सक्छु, र यदि तपाईँहरू फर्स्ट टाइम यो भिडियोमा हुनुहुन्छ भने मेरो नाम साइमन राई। सिन्स 2018बाट फुल टाइम इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा एज एन डिजिटल मार्केटर, एज एन अफिलिएट मार्केटर, एज अ ट्रेडर, एज अ कन्टेन्ट क्रिएटर, र मेरो अन्य बिजनेस पनि छ। सो रनिङ छु कन्टिन्युसली, लेटली केही अफलाइन बिजनेसहरू पनि हामीले रन गरिराखेका छौँ। सो एज अ पार्ट टाइम यो अनलाइन बिजनेस मध्ये एफिलिएट बिजनेस मैले रन गर्छु, जसको चाहिँ तपाईँको ड्यासबोर्डमा तपाईँहरूले देख्नुभएको छ मोर देन लाइक 22 लाख्स प्लस मेरो रेभेन्यू छ। सो यो कसरी कसरी चाहिँ पोसिबल भयो तपाईँहरूलाई सेयर गर्न चाहन्छु, र त्यो सँगसँगै अन्य व्यक्तिहरूले पनि गरिराख्नु भएको छ। जस्तो वान अफ दि आवर टिम मेम्बर लाइक श्रीराम परियार, हि मेड ओभर 6 लाख्स प्लस दिस बिजनेस है। सो वान अफ हाम्रो पोखरा जब्समा एकजना टिम मेम्बरले चाहिँ रन गर्नुहुन्छ, हि जेनेरेटेड अलमोस्ट 2 लाख्स, राइट? सो एनदर लाइक एक्स अर्को छ तपाईँको एक्स इन्फिनिटी बागलोकमा एकजना मेम्बरले अलमोस्ट तपाईँको चाहिँ रेभेन्यू 1 लाख प्लस, 1,15,000 प्लस जेनेरेट गर्नुभएको छ। र मेनी यस्तो धेरै छ तपाईँहरूलाई मैले चाहिँ लाइक लाइभमा देखाउनु पऱ्यो भने थुप्रै छ। सो यु क्यान डु एज वेल गाइज, तपाईँहरू एज अ बिगिनर्स हुनुहुन्छ भने स्पेसियल्ली एज टिसी अफिलिएट बिजनेसमा चाहिँ यो रेभेन्यू पोसिबल छ है। एज टिसी अफिलिएट बिजनेसमा यो रेभेन्यू पोसिबल छ। सो फर्स्ट अफ अल तपाईँहरू अब यो सुरुवात गर्नको लागि सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरू एज अ बिगिनर हुनुहुन्छ भने हाउ टु डु भन्दाखेरि चाहिँ मैले दुईवटा भिडियो रेकर्ड गरेर राखेको छु, यो तपाईँहरूले कम्प्लिटली हेर्नु होला है। सो यहाँ टाइटल छ तपाईँको 4 स्टेप्स टु मेक 1 लाख पर मन्थ फ्रम योर मोबाइल एज एन एज टिसी अफिलिएट भनेर एउटा भिडियो रेकर्ड गरेको छु। सो यो हेर्नुहोस्, एन्ड देन आफ्टर अर्को सिक्वेन्स मैले यहाँ चाहिँ रेकर्ड गरेको छु 3 अफिलिएट बिजनेस सिक्रेट्स। तपाईँहरू यदि अफिलिएट बिजनेसमा चाहिँ जम्प गर्न खोजिराख्नु भएको छ भने बुझ्नै पर्ने 3 वटा कुरा के हो त भनेर मैले यो भिडियोमा सेयर गरेको छु। सो यो 2 वटा भिडियो हेर्नुभयो भने लगभग लगभग तपाईँले अफिलिएट बिजनेसको बारेमा तपाईँले बुझ्न सक्नुहुनेछ। सो जहाँ चाहिँ मैले यहाँ सेयर गरेको छु एचटिसी प्रडक्ट के हो, एलटिसी प्रडक्ट के हो, राइट चुजिङ द राइट प्लेटफर्म के हो, एज एन अफिलिएट मार्केटिङ तपाईँ सुरुवात गरिराख्नु भएको छ भन्ने भने चाहिँ, सो त्यो कुरा चाहिँ मैले यहाँ सेयर गरेको छु यो 2 वटा भिडियोमा। सो यो जुन रेभेन्यू मैले जेनेरेट गरेको छु यो कम्प्लिटली लाइक अ प्लेटफर्म कम्युनिटी प्लेटफर्म छ, बिजनेस मल्टिभर्सिटी .com भनेर छ। सो बिजनेस मल्टिभर्सिटी .com तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ। सो बिजनेस मल्टिभर्सिटी .com के हो भन्ने कुरा तपाईँहरूलाई सायदै मैले भन्नु पर्दैन, किनभने बिजनेस मल्टिभर्सिटी भनेर सर्च गर्नुभयो भने यहाँ युट्युबमा पनि तपाईँहरूले पाउनुहुन्छ। सो इट्स अ प्लेटफर्म, अलिकति म तपाईँहरूलाई बृहतमा यसलाई अलिकति म सेयर गर्छु, एन्ड देन आफ्टर कसरी काम गर्न सकिन्छ त भन्ने कुरा पनि म तपाईँहरूलाई सेयर गर्नेछु। सबभन्दा फर्स्टमा हामी जाउँ बिजनेस मल्टिभर्सिटी के हो त, थोरै म तपाईँहरूलाई सेयर गर्छु। सो बिजनेस मल्टिभर्सिटी चाहिँ एउटा इन्टरनेट मार्केटिङ इन्डस्ट्री र स्किल बेस्ड प्रोग्रामहरूमा चाहिँ आधारित एउटा चाहिँ प्लेटफर्म हो है। सो बिजनेस मल्टिभर्सिटीमा अफिलिएट मार्केटिङ पनि गर्न सकिँदो रहेछ यसरी, अनि बिजनेस मल्टिभर्सिटीमा डिजिटल मार्केटिङ पनि गर्न सकिन्छ, किनभने बिजनेस मल्टिभर्सिटीमा मोर देन तपाईँको चाहिँ 40+ डिफ्रेन्ट सेक्टरमा ट्रेनिङ्सहरू आएको छ। फर इक्जाम्पल, त्यो ट्रेनिङलाई एटेन्ड गरिसके पछाडि एज अ डिजिटल मार्केटर डिजिटल मार्केटिङ सर्भिस पनि दिन सकिन्छ इन्टरनेट मार्केटिङमा, किनभने डिजिटल मार्केटिङ पनि वान अफ दि नेक्स्ट बिग अपर्च्युनिटी हो जुन म आफैले पनि गर्छु है। जुन डिजिटल मार्केटिङ मैले गर्दाखेरिको रेभेन्यू यसमा एड हुँदैन मेरो। सो त्यो कारणले गर्दाखेरि एज अ डिजिटल मार्केटिङ पनि
इन्टरनेट मार्केटिङमा काम गर्न सकिन्छ। अर्को भनेको वान अफ द मेरो फेभरेट लेटली 2 इयर्सबाट मैले गरिराखेको छु ट्रेडिङ। सो इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा ट्रेडिङ इज वान अफ द माई फेभरेट। सो यसको लागि इट टेक्स टाइम, मेबी तपाईँले आफ्नो एफिलिएटबाट करियर सुरुवात गर्नुहोस् एन्ड देन जम्प टु डिजिटल मार्केटर एन्ड यु क्यान बी अ ट्रेडर। सो ट्रेडिङ इन्टरनेट मार्केटिङ वान अफ द बेस्ट बेस्ट अपर्च्युनिटी मलाई लाग्छ। सो या एन्ड देन आफ्टर यो किसिमको मल्टिभर्सिटीले चाहिँ इन्टरनेट मार्केटिङसँग सम्बन्धित ट्रेनिङहरू जुन दिन्छ, फ्रिल्यान्सिङ कसरी, हाउ टु बिकेम अ फ्रिल्यान्सर, हाउ टु रन इ कमर्स बिजनेस, है अनलाइन इ कमर्स, अनलाइन सपिङ कसरी रन गर्ने, सोसल मिडिया मोनिटाइजेसनसँग सम्बन्धित क्षेत्रमा कसरी काम गर्ने, राइट, युट्युब मोनिटाइजेसन कसरी गर्ने, टिकटक कसरी मोनिटाइज गर्ने, लाइभ स्ट्रिमहरू कसरी क्रिएट गर्ने, सम्पूर्ण कुराहरू सोसियल मिडियासँग सम्बन्धित तपाईँको इन्टरनेटमा अर्को अपर्च्युनिटी भनेको त्यो पनि हो। सो मल्टिभर्सिटीले त्योसँग सम्बन्धित पनि चाहिँ ट्रेनिङ र एजुकेट गर्ने काम गर्छ। अर्को भनेको चाहिँ मल्टिभर्सिटीमा चाहिँ के छ भने डिजाइन ओन एक्सपर्टिज एन्ड लन्चिङ प्लेटफर्म पनि। मैले अघि सुरुमा पनि भने मल्टिभर्सिटी चाहिँ एउटा कम्युनिटी बेस्ड प्लेटफर्म भएको हुनाले गर्दाखेरि यहीँ पनि कसरी चाहिँ आफ्नो प्रोग्रामहरू लन्च गर्ने जस्तो कुराहरू यहाँ चाहिँ एभाइलेबल गराउँछ मल्टिभर्सिटीले। त्यो सँगसँगै अन्य डिफ्रेन्ट स्किल सेटमाथि मल्टिभर्सिटीले ट्रेनिङ दिने गर्छ, जस्ट लाइक तपाईँको एन्टरप्रेन्योरसिप र स्टार्टअपसँग सम्बन्धित कुराहरूमा, लिडरसिपको विषयमा, मेन्टरसिपको विषयमा एन्ड डिफरेन्ट टुल्स, राइट, सो इन्भेस्टमेन्ट स्ट्राटेजीको विषयमा, फाइनेन्सको विषयमादेखि लिएर तपाईँले यहाँ भिजिट गर्नुभयो भने आर्टसँग रिलेट कुराहरूदेखि लिएर, अटो क्याडसँग रिलेट कुराहरूदेखि लिएर डिफरेन्ट च्याप्टरमा चाहिँ मल्टिभर्सिटीले चाहिँ ट्रेनिङ दिने गर्छ। सो यो चाहिँ भयो वाट इज द बिजनेस मल्टिभर्सिटी, राइट। सो एन्ड देन आफ्टर बिजनेस मल्टिभर्सिटीमा चाहिँ एज एन अफिलिएट भएर चाहिँ काम गर्दाखेरि के हुन्छ त भन्दाखेरि मल्टिभर्सिटीले काइन्ड अफ प्रोग्राम दिन्छ, कम्प्लिट एउटा प्याकेज प्रोग्राम दिन्छ वेयर इन्क्लुड लर्निङ वर्किङ प्लस अर्निङ, राइट, लर्निङ वर्किङ प्लस अर्निङ। जस्तो तपाईँको चाहिँ लर्निङ सेक्टरमा के कुराहरू दिन्छ भन्दाखेरि एज एन अफिलिएट भइसके पछाडि चाहिँ स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङ दिने भयो। सो स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङ दिने भयो। अर्को भनेको चाहिँ लाइभ मेन्टरसिप दिने भयो। एकर्डिङ टु मेन्टरसिप चाहिँ हाम्रो पार्टनरसिप अनुसार डिपेन्ड हुन्छ। फर इक्जाम्पलको लागि म चाहिँ डायमन्ड पार्टनरसिप भएँ, सो त्यो कारणले गर्दाखेरि अल मेरो चाहिँ सबै प्रिमियम सिल्भर गोल्ड सबै चाहिँ मेरो फ्री हुने भयो। सो मैले 4 जना यसमा लाइभ मेन्टरसिप पाउँछु। सो तपाईँहरूले पनि आफ्नो लाइभ मेन्टरसिप चाहिँ इट डिपेन्ड्स अप टु यु। सो लाइक प्रिमियममा 1, सिल्भरमा 2, गोल्डमा 3 र तपाईँको डायमन्डमा 4 जना चाहिँ एज अ लाइभ मेन्टरसिप पाउने भयो फोर डिफरेन्ट सेक्टर्समा, है, जस्तो 4 जना जस्तो डिजिटल मार्केटिङमा एउटा, एफिलिएट मार्केटिङमा अर्को, एन्ड देन आफ्टर ट्रेडिङमा अर्को र फ्रिल्यान्सरमा, यसरी चाहिँ फोर डिफरेन्ट सेक्टरको मेन्टर्स पाउने भयो। एन्ड देन आफ्टर मल्टिभर्सिटीमा डिफरेन्ट हाम्रो वर्कसपहरू गरिरहेको हुन्छ, सो इभेन्ट्सहरू गरिरहेको छ, त्यसको माध्यमबाट पनि यसको चाहिँ सिक्ने अवसरहरू हुने भयो। सो इभेन्ट्सहरू वेबिनारहरू पनि हुने गर्छ समटाइम्स। सो यसरी चाहिँ लर्निङ हुन्छ मल्टिभर्सिटीमा र फाइनल्ली तपाईँको मल्टिभर्सिटीले यहाँ अफिलिएट भइसके पछाडि ट्रेनिङ लिइसके पछाडि सर्टिफिकेट पनि 2 किसिमबाट दिन्छ, एउटा फिजिकल र अर्को डिजिटल। फिजिकल इक्जाम्पलको लागि चाहिँ फिजिकल यहीँबाट सर्टिफाइड भइसके पछाडि आउँछ, मोस्टली तपाईँको आफ्नो होममा नै डेलिभर पनि हुन्छ, समटाइम्स लाइक इभेन्ट्सहरू हुन्छ भने त्यहाँ पनि डेलिभर हुन्छ मल्टिभर्सिटीको। सो अर्को चाहिँ सर्टिफिकेट्स इक्जाम्पलको लागि चाहिँ सर्टिफिकेटमा चाहिँ नाम नम्बरहरू राखेको हुन्छ, सो त्यसलाई राखेर यहीँ पनि तपाईँले आफ्नो सर्टिफिकेटलाई चाहिँ हेर्न सक्नुहुन्छ, राइट। सो आफ्टर तपाईँको चाहिँ लर्निङ सबै कम्प्लिट भइसके पछाडि, राइट, एन्ड देन आफ्टर गोज टु वर्किङ फ्लोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मल्टिभर्सिटी सर्टिफाइड गराउनु मात्र उद्देश्य होइन, मल्टिभर्सिटीको उद्देश्य के हो, सफ्टवेयर। सो एज अ डिजिटल मार्केटिङ गर्ने मान्छेलाई के कुरा चाहिँ चाहिन्छ त, मेबी च्याट जिपिटी प्रो, मेबी क्यानभा प्रो, मेबी प्रो लेभल अफ एडिटिङ टुल्स, राइट। सो त्यो किसिमको सफ्टवेयरहरू एभाइलेबल गराउँछ। अर्को जस्तो अफिलिएट मार्केटिङ गर्ने मान्छेलाई चाहिँ काइन्ड्स अफ यो किसिमको सफ्टवेयरहरू एभाइलेबल गराउँछ, यो पनि काइन्ड्स अफ सफ्टवेयर, ड्यासबोर्ड भयो वेयर इन्क्लुड सबै कुरा क्या, तपाईँको चाहिँ
लाइक यहाँ अफिलिएट बिजनेस गर्नका लागि चाहिने यहाँ जस्तो यहाँबाट फनेल क्रिएट गर्ने राइट अफिलिएट मार्केटिङमा चाहिँ अब फनेल एकदम इम्पोर्टेन्ट हुन्छ एन्ड देन आफ्टर तपाईँको चाहिँ ल्यान्डिङ पेज पनि इम्पोर्टेन्ट हुन्छ यहाँबाट चाहिँ एभाइलेबल गराउँछ सफ्टवेयरहरू त्यो भयो एन्ड देन आफ्टर सिस्टम भनेको चाहिँ एभ्रिथिङ ट्र्याक रेकर्ड यहाँभित्र हुन्छ फर इक्जाम्पलको लागि तपाईँको चाहिँ कस्टमर ट्र्याक रेकर्ड राइट सो कस्टमर ट्र्याक रेकर्ड यहाँ यहाँ हुन्छ एन्ड देन आफ्टर तपाईँको चाहिँ या दोज आर द लाइक इन्ट्रेस्टेड अफिलिएटमा इन्ट्रेस्टेड क्लाइन्ट्सहरू मसँग रिसेन्टली जोइन गरिराख्नु भएको सो एभ्री एभ्री डे जोइनिङ न्यू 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 पिपुल राइट सो यो बिजनेसमा सो यसरी चाहिँ यो एभ्री कस्टमर ट्र्याकिङ ट्र्याक रेकर्ड सिस्टम हुन्छ एन्ड देन आफ्टर तपाईँको फाइनेन्सियल अर्निङ स्टेटमेन्ट यहाँ सबै इन्क्लुड हुन्छ सो एफिलिएट गर्ने मान्छेलाई यस्तो किसिमको सफ्टवेयर एभाइलेबल गराउने काम गर्छ बिजनेस मल्टिभर्सिटीले सो सेक्टर अनुसार डिजिटल मार्केटिङ गर्नेलाई त्यही अनुसारको अफिलिएट गर्नेलाई त्यही अनुसारको ट्रेडिङ गर्नेलाई त्यही अनुसारको फ्रिल्यान्सिङ गर्नेलाई त्यही अनुसारको सफ्टवेयरहरू एभाइलेबल गराउँछ सिस्टमहरू एभाइलेबल गराउँछ किनभने बिजनेस इज अल अबाउट सिस्टम राइट सो त्यो सँगसँगै अब मैले अघि भने आफ्नै कुनै एक्सपर्टिज छ अनलाइन प्रोग्राम लन्च गर्न मन छ भने यहीँभित्र त्यो सफ्टवेयर एभाइलेबल गराउँछ जुन चाहिँ योभन्दा अलिक फरक हुन्छ जो मल्टिभर्सिटीमा एज अ पार्टनर भएर इन्भल्भ भइसक्नु भएको छ उहाँहरूले त्यो एक्सेस पाउनुहुन्छ र तपाईँहरूले लाइक आफ्नो प्रोग्राम यसरी नै जुन जति पनि यहाँ चाहिँ प्रोग्रामहरू आएको छ सो एज अ पार्टनर भएर नै उहाँहरूले नै यो सबै लन्च गर्नुभएको प्रोग्रामहरू हो आफ्नो एक्सपर्टिज अनुसार सो डेफिनेटली कुनै एक्सपर्टिज भएको व्यक्तिहरूलाई मेबी टिचर हुनसक्छ मेबी मेन्टर हुनसक्छ मेबी कुनै फिल्डमा 5-7 इयर्स एक्सपिरियन्स गरेको हुनसक्छ त्योसँग रिलेट प्रोग्रामहरू लन्च गर्न चाहनेलाई यसरी लन्च गर्ने अपर्च्युनिटी पनि दिन्छ अनलाइन लन्चिङ प्रोग्राम दिन्छ एन्ड देन आफ्टर आफ्नो आर्टिकलहरू पब्लिस गर्नु पऱ्यो भने राइट सो ब्लगिङ साइटहरू क्रिएट गर्नु पऱ्यो भने सबै सिस्टमहरू चाहिँ मल्टिभर्सिटीले यो साइटमा दिन्छ राइट सो वर्किङको लागि आवश्यक यो टुल्सहरू एभाइलेबल गराउँछ र वर्क त्यहाँमाथि गरिन्छ एन्ड देन आफ्टर फाइनल्ली अर्निङ अपर्च्युनिटिज डेफिनेटली मल्टिभर्सिटीबाट हुन्छ सो एज एन मैले एचटिसी अफिलिएट मेरो अर्निङ तपाईँहरूलाई यहाँ देखाइसकेँ सो त्यसरी नै अफिलिएट मार्केटिङ तपाईँहरूले गर्नुहुन्छ भने अफिलिएट सिस्टमबाट अर्न गर्न सकिने भयो डिजिटल मार्केटिङबाट कतिसम्म अर्निङ गरिराखेको छु डेफिनेटली भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला म अर्को एपिसोडमा रेकर्ड गर्नेछु सो कस्तो कस्तो क्लाइन्टसँग मैले काम गरिराखेको छु वाट दे आर पेइङ भन्ने विषयमा सो ट्रेडिङ एन्ड इन्कमको विषयमा पनि कुरा गर्दै जाउँला सो यो लामो च्याप्टर छ सो म सर्टेन इयर्स चाहिँ म यो ट्रेडिङ म सिक्रेटली गरिराखेको छु र गर्नेछु डेफिनेटली सो त्यो कारणले गर्दाखेरि लेटर अन मेबी वी विल कनेक्ट अबाउट इट है सो अर्को भनेको चाहिँ बिजनेस स्केल एक्सपान्सनसँग सो यहाँ जोड्न खोजेको कुरा भनेको चाहिँ कुन सेक्टरमा अब तपाईँ काम गर्नुहुन्छ त्यही अनुसार अर्निङ जेनेरेट गर्न सकिन्छ भन्ने कुरा हो एज अ अफिलिएट गर्नुहुन्छ भने अफिलिएट डिजिटल मार्केटर भएर बिजनेस मल्टिभर्सिटीबाट गर्नुहुन्छ डिजिटल मार्केटिङ सेक्टरमा इन्कम जेनेरेट गर्ने हो ट्रेडिङमा गर्ने भने यसको मतलब लाइक मैले मेरो भिडियो पब्लिस नगरेको हो तर ट्रेडिङको ट्रेनिङ छ है डिजिटल मार्केटिङको कम्प्लिटली ट्रेनिङ छ यहीँभित्र सो डिजिटल मार्केटिङको पनि तपाईँहरूले एटेन्ड गर्न सक्नुहुन्छ ट्रेडिङको तपाईँहरूले एटेन्ड गर्न सक्नुहुन्छ एभ्री एभ्री सेक्टरको ट्रेनिङ त भइ नै हाल्ने भयो तर मैले चाहिँ ट्रेडिङको अहिले क्रिएट नगर्ने सो अरू अन्य सेक्टरको पनि अब कुन सेक्टर अनुसार तपाईँले अफिलिएट गर्ने अथवा चाहिँ कुन सेक्टर अनुसार तपाईँले डिजिटल मार्केटिङ गर्ने ट्रेडिङ गर्ने अथवा चाहिँ आफ्नो बिजनेसलाई स्केल एक्सपान्ड गर्ने अथवा आफ्नो अनलाइन प्रोग्राम लन्च गरेर चाहिँ अर्निङ गर्ने अथवा सोसियल मिडिया मोनिटाइजेसन फर इक्जाम्पल युट्युबिङ गरेर अथवा कन्टेन्ट क्रिएटर भएर अर्निङ गर्ने त्यो किसिमको गाइडेन्स बिजनेस मल्टिभर्सिटीले दिन्छ सो त्यो कारणले गर्दाखेरि मल्टिभर्सिटी लर्निङ प्लस वर्किङ प्लस अर्निङ प्लेटफर्म हो राइट अब हामी जाउँ हाउ टु डु affiliate from business multiversity भन्ने विषयमा हामी जाउँ है त कसरी चाहिँ बिजनेस मल्टिभर्सिटीबाट चाहिँ अफिलिएट गर्ने त सिम्पल छ एकदमै सिम्पल सिस्टम चाहिँ मल्टिभर्सिटीले क्रिएट गरेर राखेको छ सो त्यसको लागि चाहिँ हामी सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरू मल्टिभर्सिटीमा जानुपर्ने हुन्छ मल्टिभर्सिटीमा गइसक्नु भए पश्चात चाहिँ तपाईँहरूको
यो किसिमको एउटा ड्यासबोर्ड खोल्छ। सो इक्जाम्पलको लागि चाहिँ बिजनेस मल्टिभर्सिटी तपाईँहरू जानुहुन्छ, एन्ड देन आफ्टर लगइन भन्ने सेक्सनमा जानुहुन्छ, अथवा तपाईँहरूलाई कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ रिफरल साइट लिङ्क पठाइदिएको हुनसक्छ। सो मेरो रिफरबाट तपाईँहरू हुनुहुन्छ भने डेफिनेटली रेजिस्टर न्यू गर्नुहोस्, अनि यहाँ रेजिस्टर न्यू गरेर चाहिँ मेरो युजर नेम मलाई एक एकपटक टेक्स्ट गर्नु होला, म तपाईँहरूलाई मेरो युजर नेम पठाइदिनेछु। एन्ड देन आफ्टर कुनै व्यक्तिबाट तपाईँले चाहिँ यो विषयमा बुझ्नु भएको छ भने उहाँबाट तपाईँले चाहिँ युजर नेम माग्नुहोस्, सो द्याट कि त्यो युजर नेम तपाईँले हालिसक्नु भए पश्चात चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ साइट क्रिएट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि मेरो अफिलिएट लिङ्क के हो है, सो मेरो अफिलिएट लिङ्क के हो, अब मेरो अफिलिएट लिङ्कको माध्यमबाट तपाईँले यसरी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो फुल नेम, इमेल आइडी, युनिक युजर नेम, फोन नम्बर, एन्ड देन आफ्टर पासपोर्ट, यो सबै राख्नुहोस्। र यहाँ यो पनि एकदम चाहिँ हेर्नुपर्ने एपिसोड छ, यो पहिला हेरेर रेजिस्टर स्टार्ट गर्नुभएको राम्रो है। सो यसरी तपाईँले सबै रेजिस्टर गरिसक्नु भए पश्चात चाहिँ तपाईँको एउटा इमेल खोल्नुहोला, फोनमा हुनुहुन्छ भने तपाईँको जिमेल हुन्छ नि, जिमेलमा गएर चाहिँ तपाईँले जुन इमेल राख्नुभएको छ त्यही भेरिफाई गर्नु होला। सो भेरिफाई गरिसक्नु भए पश्चात तपाईँको यो ड्यासबोर्ड आउँछ, राइट? सो यो ड्यासबोर्ड आइसके पछाडि सिम्पल तपाईँहरूले केही पनि गर्नु पर्दैन। सबभन्दा फर्स्टमा भनेको चाहिँ तपाईँहरू मल्टिभर्सिटीमा पार्टनरसिप हुनुहोस्, मेबी प्रिमियम, सिल्भर, गोल्ड, डायमन्ड, वाट एभर तपाईँको कुन लेभलको चाहिँ लाइक इनिसिएट गर्ने इन्भेस्टमेन्ट छ, राइट? सो पार्टनरसिप गर्ने कुन लेभलको तपाईँको चाहिँ क्षमता छ, अथवा चाहिँ तपाईँले करेज एउटा जुन हुन्छ नि बिजनेस गर्नका लागि कुन लेभलको रिस्क लिन सक्नुहुन्छ। धेरै लाइक अरू बिजनेस जस्तो 10, 50, 20 लाखको इन्भेस्टमेन्ट, करोडौँको इन्भेस्ट छैन यो बिजनेस सुरुवात गर्नका लागि। सो एकदमै मिनिमम इन्भेस्टमेन्टबाट स्टार्ट गर्नुहोस्। सो त्यो बापत तपाईँको आफ्नो इन्भेस्टमेन्ट बापत के पाउनुहुन्छ भनेर मैले भनिसकेँ, यो किसिमको कुराहरू पाउने हो। सो लर्निङ, वर्किङ, अर्निङ प्लेटफर्म पाउने हो, मैले पनि त्यही पाएको छु। सो राइट, सो प्रोग्राम तपाईँले यहाँबाट चाहिँ प्रिमियम, सिल्भर, वाट एभर, सो यहाँ प्रोग्राम छ, यहाँबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। एन्ड देन आफ्टर त्यो बराबरको सम्पूर्ण कुराहरू तपाईँलाई मल्टिभर्सिटीमा गर्नुपर्ने अथोरिटी एक्सेस हुने भयो। सो त्यो पश्चात अब तपाईँले यदि गरिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरू अलरेडी लगइन सेक्सनमा आइसक्नु भएको छ, तपाईँले चाहिँ इनिसिएट गरिसक्नु भएको छ भने अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ एकदमै सिम्पल छ। सो या हामी फुल ट्रेनिङमा चाहिँ कसरी चाहिँ आफ्नो ल्यान्डिङ पेज क्रिएट गर्ने, एन्ड देन आफ्टर तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो फनेल बनाउने, त्यो कुरा डेफिनेटली हाम्रो चाहिँ यही यही मल्टिभर्सिटीको अफिलिएट सेक्सनमा डेफिनेटली छ है। सो म यहाँ तपाईँहरूलाई सो गर्न चाहन्छु, एकदम यहाँ अफिलिएट मार्केटिङको हाम्रो च्याप्टर अलमोस्ट 90+ च्याप्टर छ। सो यहाँ अलिकति नेट मेरो स्लो भएछ, म तपाईँलाई सेयर गर्न चाहन्छु बिफोर जम्प इन्टु द्याट टपिक है। अफिलिएट, सो या अब तपाईँले अलिकति मेरो स्लो भएछ नेट है। सो या यहाँ तपाईँ जानुभयो, एन्ड देन आफ्टर अब तपाईँ चाहिँ एज एन अफिलिएटको लागि इनिसिएट गर्दै हुनुहुन्छ अथवा अलरेडी इनिसिएट गरिसक्नु भएको छ भने चाहिँ सबभन्दा फर्स्टमा अफिलिएट बिजनेस गर्नको लागि तपाईँले कुन ट्रेनिङ कम्प्लिट गर्नुहोस् भने हामी लगइन गरेर हेर्छौँ है। सो लगइन गरेर हेरौँ। सो सबभन्दा फर्स्टमा तपाईँ एज अ इनिसिएट गरिराख्नु भएको छ भने तपाईँले तपाईँको चाहिँ माई कोर्सेस सेक्सनमा जति पनि जुन पार्टनरसिप प्रोग्राम तपाईँले गर्नुहुन्छ सबै चाहिँ तपाईँको प्रोग्राम अनुसारको ट्रेनिङ या माई कोर्सेस भन्ने सेक्सनमा आउँछ तपाईँको हो। माई कोर्सेस सेक्सनमा आइसके पश्चात चाहिँ यदि तपाईँ अफिलिएटको लागि चाहिँ पोख्त हुनका लागि चाहिँ कुन ट्रेनिङ कम्प्लिट गर्नुहोस् भने यो ट्रेनिङ कम्प्लिट गर्नुहोस्, एडभान्स अफिलिएट मार्केटिङ भन्ने ट्रेनिङ कम्प्लिट गर्नुहोस्, वेल इन्क्लुड तपाईँको चाहिँ
अलमोस्ट 70 to 90 एपिसोड यहाँ चाहिँ ट्रेनिङ इन्क्लुड छ है। सो यो तपाईँले कम्प्लिट गर्नुभयो भने एफिलिएट मार्केटिङको लागि तपाईँलाई खासै प्रब्लम आउँदैन है। सो या द्याट इज द लाइक एकदम धेरै कुरा छ, ल्यान्डिङ पेज बिल्डिङ, लाइक फनल बिल्डिङ, अप्टिन पेज, एन्ड तपाईँको चाहिँ फलोअप, इमेल मार्केटिङ, एन्ड देन आफ्टर एभ्रिथिङ एफिलिएट बिजनेसलाई चाहिने सबै कुरा यहाँभित्र इन्क्लुड छ। सो सिम्पली अब मैले चाहिँ के गर्छु यो पश्चात चाहिँ, अब जस्तो मैले सिम्पली के गर्छु अथवा तपाईँहरूले इन्भल्भ भइसक्नु भएको छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईँ जस्तो सब सेक्सनमा जानुभयो, सब सेक्सनमा तपाईँ गइसक्नु भए पश्चात चाहिँ यहाँ चाहिँ अफिलिएट गर्ने सिस्टम छ है। सो सबको लागि पनि तपाईँले चाहिँ एज अ लाइक आफ्नो ट्राफिक जेनेरेट गर्नको लागि चाहिँ सेयर गर्न सक्नुहुन्छ। कुड बी तपाईँको चाहिँ कोर्सेस सेक्सनकोबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, ट्राफिक जेनेरेट गर्नको लागि सेयर गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि अब म मेरो ड्यासबोर्डमा जान्छु है, एन्ड देन आफ्टर ड्यासबोर्डमा गइसके पश्चात चाहिँ यो के हो त, मेरो रिफरल लिङ्क हो, तपाईँको पनि यो रिफरल लिङ्क यस्तै किसिमको सिस्टमलाई यहाँ ड्यासबोर्ड तपाईँले बनाइसक्नु भए पश्चात क्रिएट हुन्छ। एन्ड देन आफ्टर यति सिम्पल सिस्टम छ कि कुन चाहिँ टपिक्समा तपाईँ सेयर गर्न चाहनुहुन्छ। लाइक फर इक्जाम्पलको लागि कुड बी लाइक हियर वी गो, लाइक कोरियन ल्याङ्ग्वेजको विषयमा सेयर गरौँ न त, कोरियन ल्याङ्ग्वेजको विषयमा या सिम्पल यसरी चाहिँ तपाईँको चाहिँ डाइरेक्टली चाहिँ के भयो, सेयर बटन आयो। अनि यो कोरियन ल्याङ्ग्वेजको कम्प्लिट फेरि ट्युटोरियल ट्रेनिङ नै हो है मल्टिभर्सिटीको, अनि कुनै पनि यो फेक सेयरिङ स्क्याम सेयरिङ होइन यो है। सो तपाईँहरू जति आइसक्नु भएको छ तपाईँहरूलाई त थाहा छ पक्कै पनि है, यसरी सेयर बटनमा दबाउने, एन्ड देन आफ्टर तपाईँले चाहिँ यहाँ लर्न कोरियन ल्याङ्ग्वेज फ्रम हियर लिङ्क भनेर चाहिँ कुनै एउटा चाहिँ लिङ्क राखिदिनुहोस् अर कुनै इमोजी राखिदिन सक्नुहुन्छ। सिम्पल यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कोरियन ल्याङ्ग्वेजको विषयमा सेयर गर्न सक्नुहुन्छ। अनि यहाँ मुनिपट्टि सेयर बटन छ, सेयर बटन दबाउनुहोस्। अर्को इक्जाम्पलको लागि अब कम्प्युटरको पनि ट्रेनिङ छ, लाइक तपाईँले सेयर गर्न सक्नुहुन्छ, यु वान्ट टु लर्न कम्प्युटर है, स्टेप बाई स्टेप यो ट्युटोरियल हुन्छ। अघि जसरी मैले तपाईँलाई एफिलिएट गर्नको लागि 90 एपिसोड देखाएको थिएँ, अब एफिलिएटमा मेरो मेन्टरसिपहरूमा चाहिँ तपाईँको चाहिँ लाइभ पनि हुने भयो, अनि अब यो कम्प्युटरहरूको डिफ्रेन्ट इन्स्ट्रक्टर हुन्छ, इन्स्ट्रक्टरले अब लाइफ लाइन मेन्टरसिप अनुसार चाहिँ ट्रेनिङ दिनु। जस्तो इफ यु वान्ट टु लर्न कम्प्युटर स्टार्ट एमा भनेर चाहिँ तपाईँले आफ्नो लिङ्क राख्नुहोस्, एन्ड देन आफ्टर सिम्पल सेयर गर्नुहोस् राइट। सो तपाईँको प्रोफाइलबाट तपाईँ हुनुहुन्छ भने प्रोफाइलबाट नि गर्न सक्नुहुन्छ, तपाईँ एज अ पेजबाट तपाईँ हुनुहुन्छ भने पेजबाट पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, भेरी सिम्पल राइट। सो मैले अघि पेजबाट नै गरिरहेको छु, अब यो प्रोफाइलमा पनि त्यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूले। सो द्याट्स हाउ जेनेरेट योर लिड्स है, तपाईँको चाहिँ जेनेरेट लिड्स चाहिँ त्यसरी तपाईँको जेनेरेट भएर आउँछ। सो सबको लागि पनि त्यसरी नै गर्न सक्नुहुन्छ, जस्तो इक्जाम्पलको लागि अब अरू अरू पनि यसरी नै तपाईँले सेयर गर्ने है, तपाईँ एज अ अथोराइज पर्सन यहाँ चाहिँ आइसक्नु भए पश्चात त्यसरी नै तपाईँले सेयर गर्न सक्नुहुन्छ जुनै पनि सेक्टरको, लर्न फाइनेन्स, लर्न अटोक्याड राइट। सो यहाँ एफिलिएट मार्केटिङ चाहिँ अब तपाईँको च्याप्टर पनि भएको हुनाले गर्दाखेरि लर्न एफिलिएट मार्केटिङ होइन, अफिलिएट मार्केटिङसँग रिलेट पनि गर्न सक्ने भयो राइट। सो लर्न अफिलिएट मार्केटिङ एन्ड सिम्पल पुट योर लिङ्क है, तपाईँले त्यसरी आफ्नो लिङ्क पुट गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ लिड जेनेरेट भयो। सब सेक्सनको लागि पनि सिम्पल यसरी नै गर्न सक्नुहुन्छ, जस्तो यो सब सेक्सनमा जति पनि भएको मल्टिभर्सिटीले सबै टुल्सहरू अभाइलेबल गराउँछ, स्पेसियली यो डिजिटल मार्केटिङसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ इन्क्लुड छ। फर इक्जाम्पलको लागि इफ यु वान्ट नेटफ्लिक्स सब्सक्रिप्सन भनेर चाहिँ सेयर गर्न सक्यो, इफ यु निड गुगल ड्राइभ स्टार्ट हियर लाइक एक्सेस फ्रम हियर भनेर गर्न सक्नुहुन्छ, नर्ड भिपिएन होला, यो सबै टुल्सहरू छ होइन। इफ यु वान्ट लाइक सोस
लाइक सोसियल मिडिया ह्यान्डलिङ अथवा सोसियल मिडिया मिडिया म्यानेजर लिङ्केज सेयर भनेर सेयर गर्न सक्नुभयो होइन। यसरी क्लिक गर्ने सिम्पल सेयर सेक्सनमा, राइट, सो सेयर सेक्सनमा अनि मैले के भने टेक एनी टुल्स यु वान्ट टु युज भनेर आफ्नो लिङ्क राख्नुहोस्, सिम्पल सेयर गर्नुहोस्। द्याट्स हाउ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ आफ्नो चाहिँ अफिलिएट बिजनेसमा ट्याक्कै लिड जेनेरेट गर्नुहुन्छ र तपाईँको चाहिँ लिड ड्यासबोर्डमा तपाईँको आउँछ र या डेफिनेटली सो एकदम इजिली यसरी चाहिँ तपाईँले आफ्नो लिड जेनेरेट गरेर फर्दर तपाईँले चाहिँ आफ्नो चाहिँ मल्टिभर्सिटीमा एफिलिएट बिजनेस करियर स्टार्ट गर्न सक्नुहुन्छ। सो आई होप तपाईँको लागि यो एकदमै फ्रुटफुल भिडियो हुनेछ डेफिनेटली इफ तपाईँ पार्ट टाइम एफिलिएट बिजनेस गर्न खोजिराख्नु भएको छ भने। सो डिटेलमा एफिलिएट मार्केटिङको मैले 90 एपिसोड जुन तपाईँलाई सेयर गरेको छु, मोर देन 90 एपिसोडमा चाहिँ तपाईँले सिक्नुहुनेछ लाइक अफिलिएट मार्केटिङ कम्प्लिट कुराहरू, किनभने मेरो जर्नी यति मात्र होइन, पार्ट टाइममा अफिलिएट मार्केटिङमा मैले योभन्दा अघिल्लो युएस प्रोग्राम गरेको, सायदै तपाईँ ओल्ड मसँग कनेक्टेड हुनुहुन्छ भने मोर देन $50,000 युएस प्रोग्रामबाट एज एन अफिलिएट मार्केटिङ गरेर मैले जेनेरेट गरेको छु, जुन म तपाईँहरूलाई अघिल्लो एपिसोडहरूमा मैले मेरो भनौँ न मेरो एक्सपिरियन्स चाहिँ लाइक ट्रेनिङमा मैले इन्क्लुड गरेर राखेको छु, तपाईँहरूले त्यहाँबाट पनि सिक्न सक्नुहुनेछ, राइट। सो हामी एज अ एडभान्स सबै डिटेलिङमा तपाईँहरू चाहिँ सिक्नुहुन्छ भने चाहिँ यो एपिसोड तपाईँ मल्टिभर्सिटीको पार्टनरसिप भएर आउनुहोस् एन्ड देन आफ्टर हामी डिटेलमा सिक्नेछौँ। सो या इज एन एभ्री कुराहरू वे यु लर्न एभ्रिथिङ अबाउट द लाइक इन्टरनेट मार्केटिङको कुराहरू है। सो सिक्रेट्स फर्मुलाहरू एन्ड देन आफ्टर लाइक एभ्रिथिङ एभ्रिथिङ है। सो डिटेलमा हेर्नुहोस् एकचोटि तपाईँहरूले पनि लाइक यो भित्रको चाहिँ डिटेलमा यो आई थिङ्क सेल्ससँग रिलेट रहेछ, मैले चाहिँ देखाउन तपाईँलाई खोजेको यो अफिलिएट मार्केटिङसँग सम्बन्धित। सो अफिलिएट मार्केटिङको यो सबै हामी सिक्नेछौँ है त। सो यो फ्रेमवर्कहरूको विषयमादेखि लिएर या एभ्रिथिङ राइट, सो मेन्टर्सहरूको विषयमा कुरा गर्नेछौँ राइट, सो या डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू यहाँ गर्नेछौँ अफिलिएट मार्केटिङको विषयमा। सी यु इन दी सेसन आई होप। सो तपाईँहरूले आफ्नो करियर स्टार्ट गर्नुहोस् एज अ पार्ट टाइम, तपाईँहरूसँग मोबाइल छ, वाइफाई छ भने है, तपाईँहरू एज अ स्टुडेन्ट हुनुहुन्छ भने पनि इट इज द बेस्ट, किनभने तपाईँ मल्टिभर्सिटीमा यति धेरै कुराहरू सिक्न चाहिँ न्यू स्किल्ससँग रिलेट कुराहरू सिक्न पाइन्छ। भर्खर करियर स्टार्ट गरिराखेको व्यक्तिहरू हुनुहुन्छ भने त कमाउनकै लागि मात्र नभएर पनि सिक्न नयाँ स्किल्स गेन गर्नका लागि पनि मल्टिभर्सिटी एटेन्ड गरेको बेस्ट है। सो एन्ड तपाईँहरू जब होल्डर हुनुहुन्छ एज अ एक्स्ट्रा पार्ट टाइम चाहिँ लाइक गरेर चाहिँ अर्निङ गर्ने हो भने चाहिँ सिम्पली सिम्पल एफिलिएट मार्केटिङ इज द बेस्ट भन्छु। सो तपाईँहरूले गर्न सक्नुहुन्छ एन्ड देन आफ्टर अब जब होल्डर सँगसँगै एक्स्ट्रा स्किल्स पनि गेन गर्दै गरौँ राइट। सो स्किलले भनेको अलवेज पे यु मोर मनी है, द मोर स्किल्स यु हेभ द मोर मनी यु हेभ। सो एक्स्ट्रा स्किल सिक्दै गरौँ, एक्स्ट्रा इन्कम गरौँ भन्ने तपाईँहरू हुनुहुन्छ भने पनि भयो एन्ड देन हाउसवाइफहरू तपाईँहरू हुनुहुन्छ भने त बेस्ट है। सो घरमै बसेर यो गर्ने हो, संसारको जुनसुकै ठाउँ जुनसुकै कुनाबाट गर्न सकिन्छ सो अफिलिएट मार्केटिङ। सो त्यो भयो एन्ड देन आफ्टर व्यवसाय गरिराख्नु भएको छ, इन्भेस्टर हुनुहुन्छ भने पनि मल्टिभर्सिटी बेस्ट, किनभने यहाँ डिजिटल मार्केटिङ तपाईँको व्यवसायलाई चाहिने डिजिटल मार्केटिङको अब फुल ट्रेनिङहरू हुन्छ, त्यो मैले यो एपिसोडमा कभर गरिनँ एन्ड इन्भेस्टमेन्टसँग रिलेट कुराहरू पनि यसमा कभर गरिन्छ। सी यु इन द नेक्स्ट एपिसोड। सो आई होप तपाईँहरूले त्यसरी गर्न सक्नुहुनेछ र थ्याङ्क यू सो मच एभ्री वान यो तपाईँहरूको प्रिसियस टाइमको लागि। एक्सन लिनुहोस्, अगाडि बढ्नुहोस्, डिसिजन र एक्सन इज द मोस्ट इम्पोर्टेन्ट। जति इन्फर्मेसन लिए पनि जति नलेज गेन गरे पनि हामीले एक्सन लिएनौँ भने, मैले यो एक्सन नलिएको भए यो जुन मैले रिजल्टहरू आइराखेको छ यो आउँदैन थियो। सो मैले यदि इन्फर्मेसन एफिलिएट मार्केटिङको विषयमा मात्र चाहिँ 5-7 वर्ष चाहिँ लिएर बसेको भए सबै थाहा हुन्थ्यो होला एफिलिएट मार्केटिङको बारेमा, डिजिटल मार्केटिङको बारेमा, तर रिजल्ट जेरो नै हुन्थ्यो। सो इन्फर्मेसन र नलेजले मात्र काम हुँदैन, त्यसको लागि चाहिँ डिसिजन र एक्सन पनि लिनु होला
र त्यो बिचमा मैले सिकाउने गर्छु स्किल्स भन्ने कुरा, सिक पनि चाहिन्छ स्किल्स, हामी ट्रेनिङमै सिक्छौँ, राइट? सो इन्फर्मेसन नलेज प्लस स्किल्स प्लस डिसिजन अर एक्सन, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। मेरो एपिसोडमा नेक्स्ट सेयर गरौँला, एकदमै यो इम्पोर्टेन्ट एपिसोड हो लाइफमा। सी यु इन द नेक्स्ट एपिसोड, बाई बाई, थ्याङ्क यू सो मच, हेभ अ गुड टाइम, टेक केयर, सी यु इन द नेक्स्ट एपिसोड।